यो चाहिँ हाम्रो प्रकाश बोल हो न अनुहार नदेख्ला एक जसको लागि मेहनत गर्दै अझै हटाउै फुट्ला लाग्दैन मैले फुटाल्यो कडा हान्नुपर्छ यहाँको पत्थरको धेरै नै गाह्रो भएको अवस्था हामीलाई निकाल्न यत्रो 6 जनाको मेहनत गर्दा पनि अहिलेसम्म निस्केको छैन कहिले एक दुसराले पत्किने कहिले यो निस्किने रौछ हो रौछ एक जस नकाटेर फेरि हामी एक जस काट्न जाँदै कहाँ रे टिक्कर बिरपुर छ कि नै बिरपुर खुल्ला छैन क्या बिरपुर कहाँनिर हो र त्यही 6 महिनाको भयो ल अब सिधै ढिला नगरिकन अब सिधै हामी ग्रिलमा उपस्थित भएर भिडियो देखाउँछौँ टिक्कर पुगेर वहीँ काट्ने ठाउँको भिडियो देखाउँछ न चलो यहाँ चाहिँ रहेछ ठाउँ टी-शर्ट र प्यान्ट त्यसरी ए मा कसम हातको हालत त ठक्क यसको के यहाँनिरबाट काटेर होइन उता लिन पर्ने हो यहाँबाट काट्ने अनि यो फुडिलको लागि उडाइदिउ पहिला यहाँबाट काट हो न अनि यसलाई उडाउ के केटाहरूको एउटा एडजस्ट फिट गर्नको लागि मेहनत अब यसलाई निकाल्नु पर्यो यसलाई चाहिँ साइडमा निकाल्ने यो भयो चुवास्स पोल्दाखेरि चाहिँ यो एउटा सानो टुक्रा निकाल्नलाई मेरी माग छ यत्रो ठोका हामी केटाहरूले यार हैट दुःख यत्रो दुःख कुनै दुःख देखाउन् केटाहरूले अब यहाँ चाहिँ फाइनली यहाँको काम चाहिँ भ्याइयो होइन यही निकाल्न थियो यो निकालेर सक्यो अब सिधै ग्यारेजमा गएर भिडियो स्टार्ट हुन्छ लेट्स गो फर इट तिम्रो अब 11 मिनट अब 11 मिनट 42 सेकेन्ड मात्र भिडियो हुन्छ टाइमलेसबाट हान्नुपर्छ लेट्स गो फिटिङ इन हेडर मुन्ना दुलो टाढा बर्बाद गएको छ 1.5 घन्टाको मेहनत भएन गाड लग गए यत्रो बेर मेहनत गरेर त
त्यत्रो दुःख गरेर ठोकाए मेरी माया कसम लास्टमा यो फिटिङै आएन रे यस्तो दुःख दिए बे यो फिटिङमै आएन रे कामै लागेन माया टेक्ने निकाल्न गयो फेरि खै कहाँ गयो माया टेक्ने बेजा नै भयो फेरि